नमस्कार, यहाँ हाम्रो ज्यादा धान सुकाउने कार्यक्रम हुँदैछ बर्खाको लागि। यहाँ एउटी चाहिँ गरेको गरे, एउटी चाहिँ उभिएको उभिए, हेर्नु न यहाँ यो उभिनेलाई चाहिँ कारवाही गर्नुपर्छ। यहाँ धान बोकेका बोकेछु, यो चाहिँ बर्खाको लागि हो। आफ्नै खेतमा फलेको धान हो, अनि हामी त आफ्नै खेतमा फलाएर यसरी धान लगेर सुकाउँछौँ नि त। हामी त आफ्नै बारीमा फलाएको धान हो, अनि यसरी सुकाएर मिलमा लगेर कुटाएर हामी खाना बनाएर खान्छौँ। काठमाडौँमा छन् छोराछोरी, छोराछोरीहरूलाई काठमाडौँ पनि चामल बनाएर पठाउँछौँ। यो राम्रो धान हो, आफ्नै आफैले बनाएको चामलहरूको मिठो हुन्छ नि त खाना। सुकाउन लानुभएको धान यहाँ धान चाहिँ हामी सुकाइरहेको छौँ है। यहाँ बोकेर टुई टुलेर जानुभएछ, म चाहिँ यहाँ भिडियो गरेर तपाईँहरूलाई देखाइरहेको छु। लु हेर्नुहोस् यहाँ ए धान लिन जानुभएको फेरि यता यहाँ चाहिँ यहाँ हेर्नुहोस् न है धान सुकाइरहेको छौँ। हेर्नु यता धान ल्याइराख्नु पर्छ सुकाउनलाई। ए यसरी हामी यहाँ सुकाउँदैछौँ धान सुकाइरहेको छौँ। हेर्नुहोस् है जम्मा यहाँ यसरी हामी त यसरी पो धान ल्याएर सुकाउँछौँ त। यहाँ तिरपाल फिजाएर चाहिँ एकैचोटि धेरै घाममा सुकाउँछौँ, यसरी धेरै घाममा सुकाएर चाहिँ मजाले सुकाएका चामल मिठो हुन्छ खानाहरू। कति राम्रा धान छन् हेर्नुहोस् त, हामी यस्ताको खाना बनाएर खान्छौँ। कुरो के अरे मजाले सुकाएका चामलको खाना मिठो हुन्छ। हाम्रो आज धान सुकाउने कार्यक्रम भइरहेको छ।